म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन। मेरो नीति हो म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म गर्न नदिने हो। अब लुकेर कसैले गरेको भएदेखि त छानबिन गर्ने समितिहरू छन्, आयोगहरू छन्, अनेक चिजहरू छन्, तिनलाई छानबिन गर भनेको छु। मैले आफूले भ्रष्टाचार गर्दिनँ, कमिसन खान्न, सरुवा बढुवा नियुक्ति आदि इत्यादि ठेक्का पट्टा कुनै चिजमा कमिसन खाने गर्दिनँ र कसैसँग कुनै प्रकारको अनुचित लेनदेन कारोबार मबाट हुँदैन। राज्यको ढिकुटीबाट पैसा आफूमा ल्याउने सार्ने काम त्यो केपी ओलीले गर्दैन। यो क्षेत्रका जनताले उहिलेदेखि जान्नुहुन्छ, अहिलेसम्म पनि जान्नुहुन्छ। त्यसकारण म गर्दिनँ भन्ने कुरा र सबै नेताले गर्छन् भन्ने कुरा होइन। यो देशमा सबै खराबै खराब मान्छे, भ्रष्टै भ्रष्ट जन्मिन्छ भन्ने होइन। यो तर आरोप देशमा के भन्दा- सही मान्छे पनि छन्।